हेलो सो गाइस सबजना सन्चै हुनुहुन्छ होला होइन म पनि एकदम फिट एन्ड फाइन छु एकदम बिन्दास पारामा बितिरहेको छ आज चाहिँ शनिबार चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ मल फाल्ने प्रोग्राम भएको छ यो चाहिँ हाम्रो मलखाँचो चाहिँ यस्ता यसमा रहेका झेक्राहरूलाई चाहिँ यता व्यवस्थित रूपमा राखिएको छ भने मैले चाहिँ अहिले यो मल चाहिँ खन्ने हो होइन आज चाहिँ दिउँसो 7-8 करिब 9-10 चाहिँ खेतामा गएका छन् खेतालाको साथ चाहिँ मैले चाहिँ आज मल फाल्नुपर्ने हुन्छ र अहिले 8:15 चाहिँ म क्लास पेटर्न जानुपर्ने हुन्छ त्यस कारण चाहिँ 1-1 चाहिँ यो मल खन्ने मैले मल खन्ने हो होइन यो मल खन्ने छु त्यही खेताला आउँदा चाहिँ मैले मल खन्ने च्याट्टा पारेर मल मिलाएर यो कुहिएको पनि छ क्या तल हजुर देख्न सक्नुहुन्छ होइन कुहिएको पनि छ त्यो कुहिएर माथिको हल्का नकुहिएको मिसकट गरेर राम्रो बोक्नु पनि सहज हुन्छ क्या त्यस कारण राम्रो बनाउनु पर्ने हुन्छ यता पारामा आज चाहिँ यतालासँग बिन्दास पारामा बोक्ने हो आज यस्तो गर्मी पनि खासै छैन क्या होइन सधैँ चाहिँ गर्मी पनि छैन ट्याक्क पारामा बोक्ने हो स्याट त्यही नै हो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला हाम्रो गाउँले जीवन यस्तै नै छ ट्याक्क पारामा बिन्दास पारामा काम गर्ने हो ट्याक्क पारा बिन्दास पार्ने मैले भ्लगलाई पनि निरन्तर दिइरहेको छु होइन हाम्रो बोर्ड परीक्षा पनि आइसकेको छ तर पनि मैले भिडियोलाई कन्टिन्यू दिइरहेको छु हजुरहरूको सपोर्ट चाहिएको छ त्यही नै हो हजुरहरूले सपोर्ट गरिदिनु होला च्याप्टर हजुरहरू सपोर्ट गरिदिएर नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु अवश्य नै लिएर आउनेछु हजुरहरूको कृपया यो चिज चाहिँ के हो कृपया चिन्नुहुनेले कमेन्ट गरिदिनु होला यो धेरै वर्ष अगाडि चाहिँ यसको प्रयोग गरिन्थ्यो के को लागि प्रयोग गरिन्थ्यो चिन्नेहरू महानुभावहरूले यो चाहिँ कृपया कमेन्ट गरिदिनु होला कमेन्ट गर्नु भयो भने मैले चिन्नु भएन भने मैले अर्को भिडियोमा चाहिँ हजुरहरूलाई त्यसको बारेमा मैले विस्तृत रूपमा बताउने छु अहिलेलाई चाहिँ मैले भनेन हजुरको लागि चाहिँ अपर्च्युनिटी हुनसक्छ होइन यो चाहिँ के हो हजुरहरूले एकदम सोचेर चाहिँ त्यसको एन्सर भन्नु होला यो चाहिँ के को लागि प्रयोग गरिन्थ्यो हजुरहरूलाई यस्तै पनि थाहा हुनुपर्ने हो होइन त्यही नै हो अहिले चाहिँ दिउँसम्म खेतालाको भिडियो पनि लिएर आउनु छ हाम्रो मल कहाँ कहाँ फालिन्छ र के कस्तो रूपमा फालिन्छ भन्ने हजुरहरूलाई म थप्रै जानकारी गराए चाहिँ मल लिएर आइसकेको छु होइन हजुर देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ मल फालिसकेका छन् अनि उता चाहिँ आउँदै हुनुहुन्छ म चाहिँ हाम्रो तल चाहिँ मेरो घर चाहिँ तल रहेको छ होइन तलबाट चाहिँ एकदम उता निस्किनु पर्ने हुन्छ सगरमाथा चढ्दै होइन ट्याक्क मल चाहिँ मल फाल्न सुरु गरिसकेँ आजको दिन शनिबार चाहिँ हामीले चाहिँ मल फालेर होइन आजको चाहिँ दिन टार्नेछौँ हाम्रो सपोर्ट हामीसँग नै रहनु होला अझै खेताहरू आउँदै हेल्पलतिर देख्न सक्नुहुन्छ उहाँहरू छन् होइन ट्याक्क पारामा आज यहाँ माथि चाहिँ बजारले खान्छ कि त्यस कारणले चाहिँ पातल मल फाल्ने किन खालिराख्ने भन्ने चाहिँ हामीले थोर थोरै मल फाल्ने गर्छौँ र त्यस गाह्रो पनि हुने माथि त्यस कारण तल चाहिँ अलिक बाक्लो फाल्नेछौँ त्यही गर्न ऊ त्यहाँ त्यही त जहाँ बिहास त्यहीँ खान फाल त कहाँ भिडियो गर्ने आज चाहिँ मैले अब हेर्न सक्नुहुन्छ मलखा त अब बिहान कस्थ्यो अहिले कस्तो भएको छ होइन पाक पारियो म पातामा ल्याइयो होइन आजको लाग्छ राम्रो लाग्यो राम्रो कमेन्ट दिनु होला त्यही नै हो फुल भिडियो हेरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद आजलाई चाहिँ यति नमस्कार।